हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। तपाईँहरूले बिरौटा आसपासमा तलतिर छोरीपाटन साइडमा जागिरहरू खोजिरहनु भएको छ भने त्यस्तोको लागि चाहिँ यहाँ जागिरहेको छ होइन, कर्मचारी आवश्यकता भनेको छ। तपाईँहरू चाहिँ अब च्यानल बनाउनु हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अनि किनकि हामीले प्रत्येक दिन नयाँ नयाँ भ्याकेन्सीहरू अपडेट गरेर हुन्छ तपाईँहरूको लागि चाहिँ। त्यही भएर नयाँ अपडेट लिनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भने हामीले हालेको प्रत्येक दिनको नयाँ नयाँ भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्न सक्नुहुन्छ है। यहाँ तपाईँको कर्मचारी आवश्यकता भनेको छ प्रथम पटक प्रकाशित 2080 3 महिना 18 गते यस श्री गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समितिमा तपसिल बमोजिमका कर्मचारी आवश्यकता परेको हुँदा निम्न योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशन भएको मितिले 7 दिन मिति 2080 3 महिना 24 गते कार्यालय समय बेलुका 5 बजेभित्र आफ्नो हस्तलिखित निवेदन व्यक्तिगत विवरण शैक्षिक योग्यताको कागजसहित यस समितिको कार्यालयमा दरखास्त आह्वान गरिएको छ भनेको छ। तपाईँले यो डकुमेन्टहरू आफ्नो कुन पोस्टको लागि तपाईँले अप्लाई गर्नुहुन्छ त्यसको लागि चाहिँ एउटा निवेदन लेख्नु पऱ्यो श्री गुप्तेश्वर महादेव व्यवस्थापन समितिको नाममा। र अर्को चाहिँ भनेको तपाईँको डकुमेन्टहरू जुन पोस्टको लागि अब डकुमेन्ट जति माग गरेको छ त्यो अनुसारको तपाईँले डकुमेन्ट लिएर जानुपर्ने हुने भयो है। र अनि तपाईँ चाहिँ अन्य भ्याकेन्सीहरू खोजिरहनु भएको छ होइन, पोखरा आसपासमा अन्य ठाउँबाट हेर्दै हुनुहुन्छ र अन्य जागिरहरू खोज्नु भएको छ भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँ च्यानलमा चाहिँ हाम्रो फेसबुकको सेयरिङबाट हेर्नु भएको छ भने चाहिँ तपाईँले त्यहाँमाथि 3 डट हुन्छ, त्यो 3 डटमा छुनुभयो भने तपाईँले चाहिँ ओपन इन सिस्टम ब्राउजर भन्ने हुन्छ, त्यहाँ छोएपछि तपाईँको हाम्रो डाइरेक्ट युट्युबमा लिङ्क हुन्छ, त्यहाँ गएर तपाईँले अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियो सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्टहरू पनि गर्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ तपाईँलाई त्यस्तो हेर्दै हुनुहुन्छ अरे त्यहाँबाट नि गएर तपाईँले हेर्न सक्नुहुन्छ है। अब यहाँ तपाईँको भनेको छ पदमा चाहिँ कार्यालय सहायक, चौथो त तपाईँको चाहिँ अफिस एसिस्टेन्ट चाहिएको छ होइन, तपाईँको समूह भनेको प्रशासन हुनुभयो, पद सङ्ख्या तपाईँको 1 जना चाहियो, पदको तपाईँको किसिम भनेको तपाईँको अस्थायी जागिर हो होइन, अनि तपाईँको शैक्षिक योग्यता प्लस टू वा सो छ र प्लस टू गरेको हुनु पऱ्यो अर्थात् त्योभन्दा माथि गरेको, तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको पुरुष हुनु पऱ्यो र तलब तपाईँको संस्थाको नियमअनुसार अब तपाईँको संस्थाले अब जति दिने भनेको छ त्यो पोस्टको लागि त्यही अनुसारको तलब तपाईँले सेवा सुविधा भत्ताहरू पाउनुहुन्छ होइन। अनि परीक्षाको किसिममा तपाईँको चाहिँ लिखित र अन्तर्वार्ता दुईवटाको अन्तर् किसिमको तरिका बाट तपाईँको परीक्षा किसिम हुनुभयो र तपाईँलाई प्राथमिकतामा चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान भएको, मोटरसाइकल चालक अनुमति पत्र, अङ्ग्रेजी तथा हिन्दी भाषाको ज्ञान भएको अनुभवी होइन, तपाईँ चाहिँ कुनै अन्तै फिल्डमा काम गर्नु भएको छ अब त्यही घर नजिकको आसपासमा काम गर्न चाहनुहुन्छ, अन्य फिल्डको अनुभव भएको छ भने एकदमै राम्रो, यदि छैन अङ्ग्रेजी हिन्दी चाहिँ बोल्न राम्रोसँग सक्नुहुन्छ होइन, अनि कम्प्युटरको ज्ञान छ, बाइकको लाइसेन्स छ भने त्यस्तो पुरुषले पनि लाई विशेष प्राथमिकतामा काम गर्ने भयो होइन। अर्को भनेको छ पदमा परिचर, तपाईँको परिचरको भनेको चाहिँ कार्यालय सहयोगी महिला चाहियो, कार्यालय सहयोगी महिला चाहिँ अब सरसफाइ गर्ने, खाजाजा बनाउने त्यस्तो खालको लागि, त्यसमा समय नै समूह तपाईँको प्रशासनै भयो, पद सङ्ख्या तपाईँको 1 जना महिला चाहियो, अनि पदको किसिम तपाईँको अस्थायी जागिर नै भयो यसमा, अनि शैक्षिक योग्यता तपाईँको साधारण लेख पढ गर्न जाने, तपाईँले धेरै पढ्न जाने 8-10 क्लास अथवा 7-8 क्लास पढ्न चाहेको हो लेख्न जानेको भन्ने भयो, तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको महिला हुनु पऱ्यो, अनि त्यसमा तलब तपाईँको यसमा नै तलब तपाईँको संस्थाको नियमअनुसार नै छ, परीक्षाको किसिममा तपाईँको अन्तर्वार्ता हुने भयो, अन्तर्वार्ता मात्रै तपाईँको लिखित अन्य केही दिनु परेन, अन्तर्वार्ता सामान्य अन्तर्वार्ता कुराकानी मात्रै हुने भयो, त्यसपछि तपाईँको अब कम्पनीलाई मन पऱ्यो तपाईँलाई मन पऱ्यो भने तपाईँ जागिरमा प्रवेश गर्न सक्नुहुने भयो है। अनि तपाईँको ग्राह्यता भनेको चाहिँ विशेष प्राथमिकता कस्तो मान्छेलाई त भन्दा हिन्दी अङ्ग्रेजी एवं सरसफाइ तथा सोसँग सम्बन्धित तालिम लिएको वा सम्बन्धित क्षेत्रमा काम गरेको अनुभवीलाई चाहिँ तपाईँको अब फेरि सामान्य लेखपढ भनेको मान्छेले पनि फेरि हिन्दी अङ्ग्रेजी भन्ने कुरा हुन्छ, तपाईँ पढ्नुभएकै छ राम्रै पढेको मान्छेले पनि काम गर्नुहुन्न भन्ने चाहिँ हुँदैन, काम गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँको अब हिन्दी अङ्ग्रेजी गर्न बोल्न सक्नुहुन्छ, नेपाली त नेपाली भएपछि बोलिहाल्ने भयो अभियसली होइन, त्यो भएको हिसाबले चाहिँ अब सरसफाइ सम्बन्धी ज्ञान भएको, पहिला कुनै फिल्डमा काम गर्नुभएको छ त्यही सरसफाइ सम्बन्धी खासाजा बनाउने होइन हाउसकिपिङको कामहरू गर्नुभएको छ भने त्यस्तो महिलाले पनि यसको लागि सम्पर्क गर्न सक्नुभयो तपाईँहरूले है। अनि नोटमा भनेको चाहिँ छनौट गर्ने सम्पूर्ण निर्णय अधिकार चाहिँ तपाईँको समितिमा रहनेछ, नियत रहनेछ, अब गुप्तेश्वर गुफा महादेव गुफा व्यवस्थापन समितिले नै तपाईँलाई राख्ने नराख्ने भन्ने कुरा सम्पूर्ण अधिकार चाहिँ त्यसैमा आउनुभयो होइन, तपाईँको अध्यक्ष भनिनु भएको छ त्यहाँ कमरचारी छनौट समिति गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समिति बिरौटा 17 पोखरा 17 छोरेपाटन होइन, छोरेपाटनमा रहेको चाहिँ तपाईँको के अरे उसको लागि चाहिँ अब मान्छे चाहिएको हजुरको चाहिँ पोस्टमा चाहिँ अफिस एसिस्टेन्ट चाहियो लेभल 4th को होइन, अब यहीँ भनेको छ गुरु एडमिनिस्ट्रेसन रिक्वायर्ड नम्बर चाहिँ 1 प्लस 2
इन्टरमिडिएट एन्ड इक्विभ्यालेन्ट, यसमा चाहिँ तपाईँको 18 देखि 35 को एक्जाम, तपाईँ रिटर्न र इन्टरभ्यू हुने भयो, कोर्सेस होइन, गुड कम्प्युटर नलेज त्यस्तो भएको मान्छे चाहिएको छ, होइन। तपाईँको डेड लाइन भनेको चाहिँ अब यहाँ भनेको छ तपाईँको चाहिँ 2080 3 महिना 24 गतेसम्म चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ लिएर जान पर्ने भयो, होइन। तपाईँले चाहिँ अब त्योसम्म अब आज भ्याकेन्सी हेर्नु भएको छ नि, आज पनि तपाईँ जान सक्नुभयो, नभए पनि आज फुर्सद छैन भने भोलि पनि जान सक्नुभयो। 24 गतेसम्म चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू कुन कुन पोस्टको लागि कतिको डिपार्टमेन्ट गरेको छ त्यो अनुसारले तपाईँले आफ्नो डकुमेन्टहरू लिएर जान चाहिँ सक्नुहुने भयो। र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, र अन्य जागिरहरू गर्न चाहनुहुन्छ, अन्य जागिरहरू मन परेको छ तपाईँलाई भिडियो हेरेर हाम्रो कार्यालयमा आउन चाहनुहुन्छ भने हाम्रो कार्यालय न्यु रोड महानगरपालिकाबाट 600 मिटर मुनिपट्टि माथिबाट आउँदा दाहिने साइडमा स्ट्रिट नम्बर 11 र सभागृह आउँदा नि तलबाट आउँदा देब्रे साइडमा स्ट्रिट नम्बर 11 गल्ली छ, त्यहाँबाट 2 मिनटभित्र छिर्नु भयो भने हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ तपाईँ। त्यहाँ कार्यालयमा आएर अन्य जागिरहरूको जानकारी लिन सक्नुहुन्छ, र अन्य जागिरहरूको जानकारी लिन आउँदा एकचोटि घरबाटै कल गरेर आउनु होला, किनकि हामीले सम्पूर्ण जानकारी दिन्छौँ, र त्यो सँगसँगै तपाईँलाई अब जागिर छ कि छैन भन्ने कुरा पनि जानकारी दिन्छौँ। अब यो घाममा पानीमा आउनु मात्रै होला, दुःख मात्रै पाउनु होला, त्यही भएर चाहिँ अनि भिडियोलाई धेरै ठाउँमा सेयर गर्नुहोस्, किनकि अब तपाईँलाई मिलेन, तपाईँको आफन्त त्यो साइडतिर हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ, उहाँलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ, र उहाँहरू पनि जागिरको लागि आवेदन दिन सक्नुहुन्छ। आजको लागि चाहिँ यो जानकारीको लागि यति नै भयो, अन्य जानकारीहरू लिन चाहनुहुन्छ भने तपाईँ च्यानलमा प्रवेश गरेर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। अन्य जागिरहरू खोजिरहनु भएको छ, हिजो अस्ति हालेको जागिरहरूको बारेमा लिन जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई प्रवेश गर्न पनि सक्नुहुन्छ। बाहिरी फेसबुकबाट लिङ्कबाट सेयरबाट हेर्दै हुनुहुन्छ, अथवा वाट्सएपबाट हेर्दै हुनुहुन्छ, सेयरबाट हेर्दै हुनुहुन्छ भने तपाईँको डाइरेक्ट युट्युबमा जान मिल्दैन। त्यहाँ गएर तपाईँले माथि 3 डटमा क्लिक गरेपछि तपाईँको ओपन इन सिस्टम ब्राउजर भन्ने हुन्छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँले डाइरेक्ट चाहिँ हाम्रो युट्युबमा जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले च्यानललाई सब्सक्राइब गर्न, अन्य भिडियोहरू हेर्न, भिडियो सेयर गर्न अनि कमेन्ट गर्न पनि सक्नुहुन्छ तपाईँले है। आफूले मात्रै नहेर साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्, होइन, भिडियो सेयर गर्दा अथवा कुनै नम्बर सेयर गर्दा सम्पूर्ण जानकारीसहितको भिडियो सेयर गर्नुहोला, अथवा चाहिँ नम्बर सेयर गर्नुहोला। अब साथीभाइले दिएको नम्बरबाट कल गरेको भन्नुहुन्छ, अब सम्पूर्ण जानकारी चाहिँ प्राप्त हुँदैन, उहाँलाई पनि हुँदैन, अनि हामीलाई पनि कुनको बारेमा भनिदिनु भनेको अलिकति ज्ञान हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले साथीभाइहरूले नम्बरहरू सेयर गर्दा चाहिँ सम्पूर्ण जानकारीहरू दिएर जबको बारेमा जानकारी दिएर अथवा भिडियो सेयर गरेर चाहिँ उसलाई जागिर हेर्न लगाएर त्यसको लागि यो नम्बरको यति नम्बरको जागिर हो भनेर चाहिँ भन्नुभयो, कल गर्नु लगाउनु भयो नि तपाईँहरूलाई पनि सजिलो, फोन गर्ने मान्छेलाई नि समयको बचत, पैसाको बचत, हामीलाई पनि समयको बचत हुनेछ, होइन। अनि अफिसमा आउनु मात्रै पनि अब काम पाउँछु भन्ने हुँदैन हजुरहरूलाई, होइन। सबभन्दा पहिला अब भिडियो हेर्नुहोस् अथवा फेसबुकबाट कहाँबाट हेर्नुहुन्छ, जागिर हेर्नु, जागिर तपाईँलाई मन पऱ्यो, सबै कुराहरू मिल्यो भने चाहिँ एकचोटि कल गर्नुहोस्, होइन, त्यो जागिर छ कि छैन, होइन, हामीले भनिदिन्छौँ, रहेछ भने कार्यालयमा आउनु होला, यस्तो घाम पानी छ, अहिलेको मौसम छ, होइन, कति बेला के हुन्छ थाहा नै हुँदैन, तपाईँहरू आउनुहुन्छ, आएर चाहिँ अब काम गर्न नपाए हुनु भने फर्केर जानुपर्ने हुन्छ, दुःख मात्रै हुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, होइन, कामको लागि भनेर चाहिँ अलि, अनि त्यसपछि चाहिँ अब आफूलाई काम पनि नजिक पाए पनि ठाउँहरूको जागिरहरू हेर्नु होला, होइन। अब यता अब के अरे यता लामाचौर बस्ने मान्छेले तल पृथ्वीचोकतिरको, होइन, यतातिरको जागिरहरू गर्छु भन्नुभयो भने चाहिँ अब कम्पनीहरूले नै राख्न खोज्नुहुन्न, अब हामीलाई तपाईँहरूले गाली गर्दै जानुहुन्छ जाने बेला चाहिँ, तर अब के गर्ने, कम्पनीले चाहिँ नजिकको मान्छे, काम जानेको मान्छे, यस्तो मान्छे पठाउने भन्नुहुन्छ, होइन, त्यही अनुसार हामी काम गर्ने हो, होइन, हजुरहरूले जे भन्नुहुन्छ र कम्पनीले जे भन्छ त्यही अनुसारको काम गर्ने हो हामी चाहिँ, होइन, अब हामीले भनेको चल्ने भने हामीले भनेर हुने भन्ने केही पनि हुँदैन, त्यही भएर तपाईँहरूले यो कुरा बुझिदिनु होला। आजको लागि तपाईँहरूलाई यति नै भयो कुराहरू चाहिँ, होइन, अब तपाईँहरूलाई तितो मिठो कस्तो भइरहेछ कुराहरू चाहिँ, होइन, त्यसलाई चाहिँ नकारात्मक रूपमा नलिनु होला, किनकि तपाईँहरूको लागि नै अथवा हाम्रो सजिलोको लागि, तपाईँहरूको सजिलोको लागि नै भनेको नि सबै कुराहरू चाहिँ। त्यही भएर चाहिँ आजको लागि हाम्रो पहिलो नम्बरमा भ्याकेन्सी रहेको छ, निरोडमा होस्टेलको लागि सामान्य खाजा बनाउन सक्ने महिला पुरुष श्रीमान श्रीमती चाहिएको छ, होइन, यसमा तपाईँको खाना बस्न हुन्छ, तलब 25,000 हुन्छ दुईजना गरेर, तपाईँको यसमा काम भनेको चाहिँ होस्टेलमा अब 20-25 जना स्टुडेन्ट हुन्छ, 30-25 जना स्टुडेन्टहरूलाई खाना खाजा बनाउने, सरसफाइ गर्ने, पकाएको भाँडाहरू मान्ने, खाएको भाँडा स्टुडेन्टहरू आफैले मान्नुहुन्छ, अनि दुई सर म्याडम हुनुहुन्छ, सर म्याडमहरूको अनि दुई चारवटा भाँडाहरू हुन्छन् खाएको भाँडा मान्ने, त्यति नै हो काम चाहिँ, तपाईँको त्योभन्दा अन्य कामहरू चाहिँ गर्नु पर्दैन है। अर्को छ 2 नम्बरमा तपाईँको महेन्द्रपुरमा कन्सल्टेन्सीको लागि बेसिक कम्प्युटरमा ज्ञान भएको रिसेप्सनिस्ट बोय र गर्ल चाहिएको छ, समय तपाईँको बिहानको 6 बजेबाट दिउँसोको 12 बजेसम्म गर्ल्सलाई हो भने दिउँसोको बिहानको 10 बजेबाट साँझको 6 बजेसम्म तपाईँको बोय रिसेप्सनिस्ट चाहिएको छ, तपाईँ कम्प्युटर बेसिक ज्ञान हुनु पऱ्यो, इङ्ग्लिस बोल्न सक्नु हुनु पऱ्यो, होइन, तलब तपाईँको 10,000 हुन्छ, अनुभव पर्दैन र योग्यता तपाईँको +2 हुनु पऱ्यो महेन्द्रपुरमा रहेको कन्सल्टेन्सीको लागि है। अर्को 3 नम्बरमा छ नयाँ बजार मोबाइल होलसेल पसलको लागि लाइट ड्राइभर चाहिएको छ, तपाईँको योग्यता +2 हुनु पऱ्यो, बिलसेल काट्न सक्ने, मार्केटमा पहिला काम गरेको अनुभव हुनु पऱ्यो, मार्केट चिन्नु भएको, होइन, कामको लागि तपाईँको कास्की जिल्लाभन्दा बाहिर जिल्लाहरूमा जानुपर्छ, 1-2 दिन बस्ने गरेर जानुपर्छ, तपाईँको कास्की जिल्लामा काम गर्दा तपाईँको 10-2 समय हुन्छ भने चाहिँ बाहिर जाँदाको समय चाहिँ फिक्स हुँदैन तपाईँको, यसमा तलब कम्तीमा 15,000 हुन्छ, त्योभन्दा बढी तपाईँको कमिसनहरूमा काम गर्न पाउनुहुन्छ तपाईँले सेल्स गरे बापत कमिसनहरू, अब राम्रो काम गर्नेलाई राम्रो अनुभव भएको मान्छेलाई चाहिँ महिनामा 20-25,000 30-35,000 मजाले हुन्छ, होइन,
एक दुई वर्ष समय दिन सक्नुहुन्छ नि त्यस्तो पुरुषले सम्पर्क गर्नुहोला। र उमेर तपाईँको 30 देखि सरी 20 देखि 30 वर्षको पुरुष हुनु पर्यो। 1 वर्षको कार्य अनुभव, लाइसेन्स निकालेको 1 वर्ष, गाडी चलाइरहेको 1 वर्ष, राम्रोसँग गाडी चलाउन सक्ने हुनु पर्यो। ओम्नी भ्यान चाहिँ चलाउने यसमा है। अर्को 4मा छ हजुरको अनलाइन रेस्टुरेन्टको लागि आफ्नै साधन लाइसेन्स भएको मार्केटिङ अफिसर गर्ल बोय चाहिएको छ। तपाईँको यसमा काम गर्ने चाहिँ 11 to 6 हो, सरी 11 to 6 पनि भएन, 11 to 5 हो, 6 घन्टा मात्रै काम गर्ने हो सरी होइन, 11 to 5 काम गर्ने। तपाईँको तलब चाहिँ तपाईँको 10,000 हुन्छ, पेट्रोल रिचार्ज र खाजा हुन्छ, अनुभव पर्दैन, हप्तामा एउटा बिदा हुन्छ। यसमा चाहिँ हजुरको इनर्जी ड्रिङ्क्स कम्पनी छ, इनर्जी ड्रिङ्क्स कम्पनीको चाहिँ अब एडभर्टाइज गर्ने प्लस अब कम्पनी छ जुन अनलाइन कम्पनी छ त्यसको नि एडभर्टाइज गर्ने होटेल रेस्टुरेन्टहरूमा होइन, अनि त्यसपछि चाहिँ यता डिपार्टमेन्ट स्टोर सपहरूमा गएर चाहिँ एडभर्टाइज गर्ने त्यस्तो मार्केटिङ गर्ने मान्छे चाहिएको, ब्रान्डिङ गर्ने मान्छे चाहिएको। यसको लागि तपाईँलाई टोटली कम्पनीले चाहिँ मोनिटर गर्छ, मोनिटर गरेर तपाईँलाई काम सिकाउँछ, अनि त्यसरी नै तपाईँहरू कामको लागि जाने भाइ। अनि अर्को छ पोखराको बारेमा, राम्रोसँग लोकेसन थाहा भएको रातिको लागि डेलिभरी बोय भनेको छ। आफ्नै साधन लाइसेन्स हुनु पऱ्यो, बिलबुक हुनु पऱ्यो होइन, आवश्यक कागजपत्रहरू सबै तपाईँको राम्रो हुनु पऱ्यो होइन, म्याथ नगुज्रेको नसकेको हुनु पऱ्यो। र समय तपाईँको यसमा 3टा समय हुन्छ, 6 बजेबाट 3 बजेसम्म, 7 बजेबाट 4 बजेसम्म, र 9 बजेबाट 6 बजेसम्म, र 8 बजेबाट 5 बजेसम्म, 4 समय हुन्छ। तपाईँको 9 घन्टा काम गर्ने हो, बिहानको साँझको 6 बजेबाट भोलिपल्ट बिहानको 6 बजेसम्म यसमा चाहिँ काम हुन्छ, त्यसमा चाहिँ तपाईँले 9 घन्टा काम गर्नुपर्ने हुन्छ। तलब तपाईँको यसमा 15,000 तलब हुन्छ, पेट्रोल र रिचार्ज हुन्छ। उमेर चाहिँ तपाईँको 18 देखि 30 वर्षको हुनु पऱ्यो, अविवाहित पुरुष हुनु पऱ्यो, रातिको लागि समय दिन सक्ने पुरुष हुनु पऱ्यो, र दिउँसोमा काम नगर्ने पुरुष हुनु पऱ्यो। डबल ड्युटी गऱ्यो भने अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई पनि होइन, त्यही भएर डबल ड्युटी गर्ने नगर्ने खालको हुनु पऱ्यो, अनुभव पर्दैन। यसको लागि चाहिँ तपाईँले लोकेसन राम्रोसँग थाहा भएको पुरुष हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ, रातिको लागि समय दिन सक्नुहुन्छ भने तपाईँले यो कामको लागि मजाले निर्धक्क साथ ढुक्क साथ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। अर्को निरोडमा अफिसको लागि बेसिक कम्प्युटरमा ज्ञान भएको अफिस असिस्टेन्ट गर्ल चाहिएको छ। यसमा चाहिँ तपाईँको इन्जिनियरिङ कन्सल्टेन्सी, इन्जिनियरिङ कन्सल्टेन्सीको लागि चाहिँ बिहान 6:30 बजेबाट 9:30 बजेबाट साँझको 6 बजेसम्म काम गर्नुपर्ने हुन्छ। शनिबार तपाईँको यसमा बिदा हुन्छ, तलब तपाईँको यसमा 9,000 तलब हुन्छ, अनुभव पर्दैन, र योग्यता +2 हुन्छ। तपाईँले समय दिन सक्नु पऱ्यो, त्यही आसपासमा हुनुहुन्छ, जान आउन सम्भव भएको महिला हुनुहुन्छ भने तपाईँले कामको लागि सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को छ औषधि कम्पनीको लागि आफ्नै साधन लाइसेन्स भएको मार्केटिङ रिप्रेजेन्टेटिभ एमआर बोय चाहिएको छ। तपाईँको तलब 30,000, पेट्रोल मरमत रिचार्जहरू हुने भयो, अनुभव पर्दैन, एक त तपाईँको बिबिएस अथवा बिबिएबाट चाहिँ ब्याचलर पास गरेको हुनु पऱ्यो, लास्ट इयर इक्जाम दिएर बसेको नि भएन, तपाईँको रिजल्ट आएको पास आउट भएको सर्टिफिकेट चाहियो, त्यसपछि तपाईँले यसमा काम गर्न पाउनुहुन्छ होइन। सेवा सुविधाहरू पछि काम गर्दाखेरि तलबहरू बढ्छ। अब काम गर्न चाहनुहुन्छ भने औषधि कम्पनीमा मार्केटिङ एमआर काम गर्न चाहनुहुन्छ भने यस्तो पुरुषले यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को उथेमा भएछ चाउ चाउ के त अगाडि काटेछ सरी, चाउथीमा चाहिँ पसलको लागि यो प्लाइवुड कम्पनी छ, त्यो कम्पनीको लागि चाहिँ अकाउन्टेन्ट गर्ल चाहिएको। तपाईँको यसमा चाहिँ 9 to 5 काम गर्ने, तल तपाईँको 12,000 हुन्छ, अनुभव 6 महिना होइन, ट्याक्स भेटहरूको अब लेजरमा र एक्सेलमा इन्ट्री गर्न सक्ने हुनु पऱ्यो सुरुमा, तर काम गर्दै गएपछि बढ्छ। धन्यवाद बिदा हुन्छ, यता बिबिएस अथवा बिबिए रनिङ अथवा +2 दिएर बस्नुभएको महिला, काम गर्नुभएको महिला हुनुहुन्छ, दिएर बसेको मात्रै होइन काम गरेको अनुभव भएको महिला हुनुहुन्छ, यो कामको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। अर्को छ न्युरोडमा भाडा पसलको लागि बाइकको लाइसेन्स भएको सेल्स बोय चाहिएको छ। तपाईँको बिहानको 9 बजीबाट बेलुकाको 8 बजीसम्म काम गर्ने हो, तर त्यो भए पनि तपाईँको चाहिँ यसमा पछि काम गरेपछि 10 घन्टा ड्युटी हुन्छ, 15-20 दिनपछि समय मिलाएर त्यो सेड्युल मिलाइसकेपछि, अहिले 9 to 8 भने पनि सुरु सुरु समयमा तपाईँको यसमा तलब चाहिँ 12 देखि 15,000 16,000 तपाईँको काम हेरेर होइन, अब काम भनेको तपाईँको सेल्सहरू गर्ने होइन, पसलमा बसेर सेल्सहरू गर्ने, तपाईँको ब्याङ्कहरूतिर जाने, डिपोजिटहरू गर्न जाने, क्यास कलेक्सनहरूमा जाने, मार्केटहरूतिर हेर्ने, त्यस्तो गर्ने काम गर्ने मान्छे चाहिएको होइन। यसको लागि तपाईँले समय दिन सक्नुहुन्छ नि, यस्तो पुरुषले कामको लागि अप्लाई गर्न सक्नुहुन्छ है। अर्को छ न्युरोडमा बिजुली पसलको लागि इलेक्ट्रिसियन बोय भनेको छ। तपाईँको चाहिँ 10 to 6 काम गर्ने पोखराको लागि, पोखराभन्दा कास्की जिल्लाभन्दा बाहिर पनि जानुपर्ने हुन्छ तपाईँ, बाहिर जाँदाखेरि खाना बस्न चाहिने सेवा सुविधा सबै कम्पनीले व्यवस्थापन गर्छ। तपाईँको शनिबार बिदा हुन्छ, अनुभव 1 वर्ष 2 वर्ष, तपाईँको एसिडिसीको राम्रो नलेज छ, काम गर्न सक्नुहुन्छ होइन, विभिन्न भोल्टेजहरूमा 22 केभीको, 24 केभीको, 48 केभीको, 36 केभीको भोल्टेजहरूमा काम गर्न सक्नुहुन्छ नि, त्यस्तो पुरुषले कामको लागि अप्लाई गर्न सक्नुहुन्छ है। अनि अर्कै फेरि रहेको छ निरोडमा भाडा पसलको लागि कम्प्युटर र नेपाली टाइपिङमा ज्ञान भएको चाहिँ सेल्स गर्ल चाहिएको छ। यसमा नि तपाईँको 9 to 8 काम गर्ने, तलब तपाईँको सुरुमा 8,000 9,000बाट सुरु हुन्छ होइन, अनि तपाईँको काम राम्रो भएपछि तलबहरू बढ्छ, अनि समय पनि तसमा यसमा 10 घन्टा समय आउँछ, 10 देखि 15 दिनपछि तपाईँको योग्यता एसएलसी अथवा +2 भएको महिला हुनुहुन्छ भने तपाईँले यस कामको लागि अप्लाई गर्न सक्नुहुने भयो है। अर्को महेन्द्रपुरमा रेस्टुरेन्टलाई कुक आवश्यकता भनेको छ, तपाईँको यता गहिरे पाटन साइडतिर रहेको रेस्टुरेन्टलाई कुक चाहिएको, तपाईँको 8 to 8 हो काम गर्ने, तलब आफै समेत 14-15-16 हजार तपाईँको तलब हुन्छ तपाईँको काम अनुसार है, त्यस्तो पुरुष हुन्छ तोरियातिर भने तपाईँले यसको लागि सम्पर्क गर्न सक्नुभयो। अर्को चिपडुङ्गामा कलेजको लागि अकाउन्टेन्ट गर्ल आवश्यकता भनेको छ, तपाईँको यसमा 2टा सिफ्ट छ, बिहानको 6 बजीबाट 2 बजीसम्म र अर्को 9 बजीबाट 5 बजीसम्मको रहेको छ, अनि शनिबार बिदा हुन्छ,
अनि तलब तपाईँको आफै सहमतिमा हुनुभयो होइन, तपाईँको अनुभव चाहिँ 6 महिना 1 वर्ष कति छ त्यस्तो महिला चाहिँ काम लागि सम्पर्क गर्न सक्नुभयो है। अनि त्यो सँगसँगै फेरि अर्को रहेको चाहिँ चिपढुङ्गा कलेजको लागि नि रिसेप्सन कल चाहिएको छ भने समय तपाईँको 6 बजेबाट 2 बज्छ र 9 बजेबाट 5 बजेसम्मको रहेको छ, दुईवटा समय 9 घन्टाको ड्युटी हुनुभयो तपाईँको 8 घन्टाको। अनि त्यसपछि चाहिँ तपाईँको शनिबार बिदा नै हुनुभयो, तलब पनि यसमा तपाईँको आफै सहमतिमा अनुभव 6 महिना 1 वर्ष कति छ त्यस्तो महिलाहरू चाहिँ अब तपाईँको अनुभव अनुसारको काम अनुसारको तपाईँको स्यालेरी चाहिँ अप्लाई गर्न पाउनुहुने भयो यसको लागि है। अर्को रत्नचोकमा फर्निचर सोरुमको लागि गाडीमा हिँड्ने असल इमान्दार कामको आवश्यकता भएको सहयोगी पुरुष भनेको छ तपाईँको। यसमा समय भनेको चाहिँ बिहानको 9 बजेबाट बेलुकाको 6 बजेसम्म 5 बजेसम्म 7 बजेसम्म समयको ठ्याक्कै फिक्स हुँदैन होइन, तपाईँलाई ठ्याक्कै समय चाहिएको छ भने यो कामको लागि अप्लाई नगर्नु होला र त्यो आसपासमा हुने पुरुषले मात्रै अप्लाई गर्नु होला होइन, अलिक टाढाको पुरुषहरू हुँदैन। अनि त्यसपछि समयको कुरा भनेको ठ्याक्कै फिक्स समय छैन यसको चाहिँ होइन, फिक्स समय त एउटा 9 to 5 हो तर कहिले तपाईँलाई कहिले काहीँ काम पर्दा इमर्जेन्सी परेर अब सामानहरू छोड्नु जाँदाखेरि कहिले काहीँ ढिलो हुँदा फर्किँदाखेरि शनिबार पनि बिदा हुन्छ, शनिबार चाहिँ तपाईँले काम पऱ्यो होइन इमर्जेन्सी अर्डरहरू छ भने पनि तपाईँले जानको लागि चाहिँ आउनुपर्ने हुन्छ। तलब तपाईँको यसमा 13,500 तलब हुन्छ र 18 देखि 25 वर्षको पुरुष हुनुहुन्छ भने तपाईँले कामको लागि अप्लाई गर्न सक्नुभयो, रत्नचोकको आसपासमा त्यतातिर बस्ने पुरुषले मात्र है, टाढातिरको पुरुष हुनुहुन्छ बगरतिर लामाचौरतिर होइन अनि यतातिर मालेपाटनतिर बस्ने पुरुष हुनुहुन्छ पर्सियङतिर बस्ने, टाढाको पुरुषहरू चाहिँ अलि भएन है। अनि अर्को रहेको छ तपाईँको अनलाइन रेस्टुरेन्टको लागि रातिको लागि कुक हेल्पर आवश्यकता छ तपाईँको, समय 6 बजेबाट 3 बजेसम्म 7 बजेबाट 4 बजेसम्म 9 बजेबाट 6 बजेसम्म र 8 बजेबाट 5 बजेसम्म तपाईँको तलब 10,000बाट सुरु हुन्छ, अनुभव 6 महिना 3 महिना 2 महिना 1 महिना कटिङ मात्र जान्नु भएको छ, मोमो मात्रै बनाउनु जान्नु भएको छ नि ओके छ केही छैन ठिक छ आउनु सक्नुहुन्छ तपाईँले होइन। हप्तामा एउटा बिदा हुन्छ, रातिको लागि काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ, तपाईँले काम गरे अनुसारको त्यो सुविधा तलबहरू चाहिँ पाउनुहुन्छ है। अनि प्लम्बरको लागि चाहिँ मान्छे चाहिएको छ, हाम्रो चाहिँ यता रानीपावामा रहेको एउटा कम्पनी छ त्यो कम्पनीको लागि प्लम्बर जानेको मान्छे चाहिएको छ, तपाईँको सुटरको लाइसेन्स हुनु पऱ्यो र 9 to 5 हो तपाईँले काम गर्ने, अनि हप्तामा एउटा बिदा पनि हुन्छ शनिबार बिदा हुन्छ होइन, तलब तपाईँको 20,000 तलब बेसिक स्यालेरी यसमा 15,000 हुन्छ, त्यसमा तपाईँको कमिसन हुन्छ, तपाईँले एउटा 1 लाखको काम गर्नुभयो महिनाभरिमा तपाईँले 1 लाखको काम गर्नुभयो त्यसमा 20% कमिसन पाउनुहुन्छ तपाईँले होइन, अब काम राम्रै भयो सबै कुरा राम्रो भयो भने स्यालेरीहरू पनि सेवा सुविधाहरू पनि राम्रो नै छ होइन। प्लम्बरको काम जानेको त्यस्तो पुरुष छ तपाईँको आफन्त कोही हुनुहुन्छ भने तपाईँले कामको लागि पनि उहाँलाई भनिदिनु दिन सक्नुहुन्छ र हाम्रो कार्यालयमा पठाउन सक्नुहुन्छ है। यसको लागि हाम्रो सम्पर्क कार्यालय रहेको छ न्यु रोड महानगरपालिकाको भित्रपट्टि, महानगरपालिकाको 600 मिटर मुनिपट्टि माथिबाट आउँदा दाहिने साइडमा स्टेट नम्बर 11 रहेको गल्ली छ त्यहाँबाट भित्र आउनुपर्छ भने तपाईँ सभागृह मिटनबाट आउँदाखेरि 600 मिटरै माथिपट्टि तलबाट आउँदा देब्रे साइडमा स्टेट नम्बर 11 लेखेको गल्ली छ होइन, त्यो गल्लीबाट चाहिँ भित्र आउनुपर्छ, तपाईँ 1-2 मिनटभित्र आएपछि जालपुर रोडमा होमल्यान्ड होस्टेल लेखेको बिल्डिङ छ त्यहाँ हाम्रो सम्पर्क कार्यालय रहेको छ है। तपाईँहरू माथिबाट आउँदाखेरि दाहिने साइड पारेर आउनुहोस्, तलबाट आउँदा देब्रे साइड पारेर आउनुहोस् र प्रत्येक गल्लीहरूमा नम्बर लेखेको हुन्छ, तपाईँ 11 नम्बर गल्लीबाट भित्र छिर्नु भयो भने तपाईँ हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ है, हाम्रो कार्यालय जालपुर रोडमा रहेको छ। अनि अनलाइन रेस्टुरेन्टको लागि रातिको लागि कुक आवश्यकता भनेको छ, यसमा समय तपाईँको 6 to 3 छ अनि 7 to 4 छ अनि 8 to 5 अनि 9 to 6 है, तलब तपाईँको 20,000 22,000 15,000 18,000 तपाईँको अनुभव अनुसारको तलब हुन्छ होइन, अब इन्डियन खानाहरू बनाउनु जान्नुभएको हुन्छ हप्तामा एउटा बिदा पनि हुन्छ त्यस्तो पुरुष हुनुहुन्छ, त्यो आसपासमा 0 किलोमिटरमा रहेको कम्पनी हो त्यो आसपासमा जान आउन सम्भव भएको पुरुष साधन लाइसेन्स छ जान आउन सम्भव छ, तपाईँलाई रातिको लागि जागिर खोजिरहनु भएको छ तपाईँले कामको लागि सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को रानीपावामा कम्पनीको लागि चाहिँ स्कुटरको लाइसेन्स भएको मार्केटिङ अफिसर बुवाई भनेको छ तपाईँको, चाहिँ एउटा कम्पनी छ यसले मेन्टेनेन्स कम्पनीहरू हेर्छ, 9 to 5 तपाईँले काम गर्ने हो, तपाईँको न्यूनतम स्यालेरी चाहिँ 15,000 हुन्छ, अनुभव छैन भने चाहिँ यदि अनुभव छ भने 15, 20, 25 हुन्छ र शनिबार बिदा हुन्छ, यदि त बिबिएस अथवा बिबिए रनिङ हुनु पऱ्यो त्यस्तो पुरुष हुनुहुन्छ, बाइकको लाइसेन्स स्कुटरको लाइसेन्स छ त्यो आसपासमा जान आउन सम्भव भएको पुरुष हुनुहुन्छ भने तपाईँले कामको लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ। अर्को नयाँ बजारमा पसलको लागि चाहिँ आफ्नो साधारण लाइसेन्स भएको अफिसर बोई गर्ल भनेको छ, यो चाहिँ कार्गो कम्पनी हो लजिस्टिक कम्पनी हो, त्यसले चाहिँ विभिन्न मार्केटहरू हेर्ने लजिस्टिकहरू डेलिभरीहरू हेर्ने काम गर्छ, त्यस्तोको लागि चाहिँ पेमेन्टहरू कलेक्ट गर्ने नयाँ कस्टमरहरू बनाउने त्यस्तो गर्ने महिला अथवा पुरुष चाहिएको 10 to 6 तपाईँले काम गर्ने, तलब तपाईँको 20,000 प्लस पेट्रोल रिचार्जहरू हुन्छ, सेवा सुविधा राम्रै हुन्छ, अनुभव 1 वर्ष हुनु पऱ्यो, हप्तामा एउटा बिदा पनि हुन्छ, तपाईँको शनिबार बिदा हुन्छ, उमेर तपाईँको 25 वर्षभन्दा माथि हुनु पऱ्यो, काम गरेको अनुभव भएको पुरुष हुनु त्यस्तो पुरुष हुन्छ, तपाईँले कामको लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को एनजिओ अफिसको लागि नेपाली र अङ्ग्रेजीमा राम्रो अन्तर्क्रिया गर्न सक्ने बालबालिकालाई मोनिटर गर्न सक्ने वार्डेन महिला चाहिएको छ होइन, तपाईँको योग्यता एसएलसी मात्र भए हुन्छ, तलब तपाईँको 22,000 उमेर 23 वर्षभन्दा माथिको हुनु पऱ्यो, अनुभव चाहिँ तपाईँको पर्दैन र खाना बस्न फ्री हुन्छ, हप्तामा एउटा बिदा हुन्छ, शनिबार बाहेक अरू कुनै बार बिदा हुन्छ, तपाईँको 24 घन्टा त्यहीँ नै बस्नुपर्छ, बाल बच्चा छ त्यस्तो बच्चा भएको महिला चाहिँ यसको लागि सम्पर्क नगर्नु होला, किनकि सिङ्गल महिला होइन एकल महिला तपाईँको चाहिँ अब कामको लागि 2 वर्ष समय दिन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ र काम गर्दा तपाईँलाई 24 घन्टा त्यहीँ बस्न मिल्छ र हप्ताको 6 नै दिन त्यहीँ बस्न मिल्छ भने त्यस्तो महिलाले यो कामको लागि सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँले हेर्दै हुनुहुन्छ तपाईँलाई मिलेन, तपाईँको साथीहरू आफन्तहरू हुनुहुन्छ भने यो कामको लागि तुरन्त सम्पर्क गराउनु होला, किनकि हाम्रो अब भोलि पर्सिमा चाहिँ यसको इन्टरभ्यू हुँदैछ, त्यही भएर चाहिँ हामीसँग धेरै समय छैन, काम गर्ने भए चाहिँ तपाईँले तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ कामको लागि है।
अर्को लेक साइड खपौदीमा रेस्टुरेन्टको लागि 12टा गर्ल बोय आवश्यकता भनेको छ तपाईँको चाहिँ यता खपौदीमा रहेको रेस्टुरेन्टको लागि चाहिएको तलब तपाईँको 10,000 हुन्छ प्लस 10% हुन्छ अनुभव 3 महिना तपाईँले चाहिँ आर्टहरू गर्न जानेको काम गरेर गर्न जानेको हुनु पऱ्यो तपाईँको तलबमा 10% पनि हुने भइहाल्यो महिनामा तपाईँको 2टा बिदा हुन्छ यदि टाढाबाट जाने हो खाना बस्नको व्यवस्था पनि हुन्छ तपाईँ जान्छु आउँछु भने नि पाउनुहुन्छ होइन तपाईँको मिनिमम 10 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ त्यही नै हो है अर्को शरणगढमा होटलको लागि चाहिँ कुक हेल्पर चाहिएको छ होइन तलब तपाईँको 12,000 हुन्छ स्कुटरको लाइसेन्स हुनु पऱ्यो तपाईँको काहीँ अलराउन्डर टाइपको काम गर्नुपर्ने हुन्छ कुक हेल्पर भनेर कुकमा मात्रै किचनमा मात्रै बसिराख्ने खालको काम चाहिँ होइन बाहिरहरू पनि डुल्नुपर्ने हुन्छ त्यही भएर अनुभव 3 महिना छ भने ठिकै छ यदि छैन काम सिक्छु भन्ने सोच भएको पुरुष पनि हुनुहुन्छ भने ठिक छ तर स्कुटरको लाइसेन्स चाहिँ हुनु पऱ्यो त्यस्तो पुरुष हुनुहुन्छ खाना बस्न सक्दै जागिर खोज्नु भएको छ भने तपाईँले कामको लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ है अर्को रानीपमा कम्पनीको लागि चाहिँ बाइकको लाइसेन्स भएको अकाउन्ट असिस्टेन्ट बोय चाहिएको छ तपाईँको यसमा चाहिँ हस्पिटलको लागि अकाउन्ट असिस्टेन्ट बोय चाहिएको तपाईँको 10 to 6 sorry 10 to 5 तपाईँले काम गर्ने तलब तपाईँको 15,000 सुरु हुन्छ अनुभव पर्दैन र शनिबार बिदा पनि हुन्छ योग्यता बिबिएस अथवा बिबिए रनिङ हुनु पऱ्यो त्यस्तो पुरुष कोही हुनुहुन्छ अकाउन्टमा असिस्टेन्टमा अकाउन्टेन्टमा काम गर्न चाहनुहुन्छ होइन अब आफूलाई चाहिँ अकाउन्टेन्ट हो भनेर चिनाउन चाहनुहुन्छ भने तपाईँको लागि राम्रो अवसर रहेको छ होइन प्रायः जस्तो ठाउँमा तपाईँको अनुभवी मान्छेहरू नै खोजिरहेको हुन्छ नि यहाँ चाहिँ 10 to 5 को काममा तपाईँको असिस्टेन्टको लागि हेल्परको लागि पनि तपाईँको राम्रै सेवा सुविधा दिएर सबै कुरा राम्रो भएको छ तपाईँको आफन्त अथवा तपाईँ आफै स्वयं हुनुहुन्छ भने तपाईँले आज तुरन्त कार्यालयमा आउन सक्नुहुन्छ हाम्रो कार्यालय खुल्ने समय भनेको 10 to 6 अथवा 10 to 5 हुन्छ समयअनुसारको परिस्थिति अनुसारको र तपाईँले हामीलाई चाहिँ बिहानको 8 बजेबाट साँझको 7 बजीसम्म समयअनुसार चाहिँ त 9 बजेबाट बेलुकाको 7 बजीसम्म तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ शनिबार चाहिँ हाम्रो कार्यालय बन्द हुन्छ त्यो समयमा तपाईँले फोन गर्दा चाहिँ हाम्रो फोन अफ रहन्छ होइन त्यही भएर तपाईँहरूको धेरैजनाको गुनासो हुन्छ फोनै अफ छ नम्बर मात्रै दिनुहुन्छ भन्ने कुरा अब फ्यामिली भएको मान्छे हजुरहरू पनि फ्यामिलीमा हुनुहुन्छ हामी पनि फ्यामिलीमा होइन अब कुनै काम होला के होला फोन आएको आई हुन्छ तपाईँले मात्रै फोन गर्नुहुन्न नि त होइन धेरैजनाको फोन आएको हुन्छ त्यही भएर चाहिँ अब तपाईँहरूलाई पनि राम्रोसँग गाइड गर्न सकिँदैन आफू पनि अब त्यसमा काम गरेर गर्न सकिँदैन आफ्नो बिजी व्यस्तताले गर्दा त्यही भएर चाहिँ शनिबार चाहिँ कल नगर्नुहोस् तपाईँलाई दुःख मात्रै हुन्छ होइन अन्य बिहार चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ है अर्को लेग साइड जरिवरमा चाहिँ घरमा काम गर्ने महिला चाहिएको छ 8,000 स्यालेरी हुन्छ एउटा 80 वर्षको आमा हुन्छ त्यो आमालाई राखिदियो गर्ने खानासाना बनाउने सरसफाइ गरिदिउँ त्यति गर्ने महिला चाहिएको खाना बस्न फ्री हुन्छ त्यो एरियातिर आएर काम गर्न चाहनुहुन्छ बाहिरबाट अर्थात् यहीँबाट हुनुहुन्छ भने तपाईँले लागि सम्पर्क गर्न सक्नुहुन्छ अर्को बगरको लागि नै घरको काम गर्ने एकल महिला चाहिएको छ खाना बस्न फ्री हुने 14,000 15,000 तपाईँको स्यालेरी हुन्छ 30 to 45 वर्षको अथवा 22 25 26 वर्षको महिला हुनुहुन्छ तर अलि लामो समयसम्म काम गर्ने सोचमा हुनुहुन्छ नि त्यस्तो महिलाले काम सम्पर्क गर्न सक्नुहुन्छ यसमा सर म्याडम हुनुहुन्छ सर म्याडमहरूको त्यही हो खानासाना बनाउने सरसफाइ गर्ने लुगासुगा धुने यताउता गरिदिने त्यस्तो गरिदिने महिला अलिकति काम गर्न सक्ने महिला हुनुहुन्छ नि तपाईँले कामको लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ बगरमा दिपमा काम गर्ने तपाईँले है अर्को रहेको छ एनजिओको लागि नै त्यही माथिको रहेछ एनजिओको लागि चाहिँ त्यही हजुरको अङ्ग्रेजीमा नेपालीमा अन्तर्क्रिया गर्न सक्ने बालबालिकालाई मोनिटर गर्न सक्ने महिला चाहियो तपाईँको एसएलसी हुनु पऱ्यो तल तपाईँको 22,000 सुरु हुने भयो तपाईँको उमेर 23 वर्षभन्दा माथिको हुनु पऱ्यो अनुभव पर्दैन खाना बस्न फेरि हप्तामा एउटा शनिबार बाहेक अन्य बार बिदा हुने भयो र तपाईँको 24 घन्टा त्यहीँ बसेर काम गर्नुपर्ने हुन्छ यसको लागि है अर्को 0 किमीमा हार्डवेयरको लागि चाहिँ बाइकको लाइसेन्स भएको मार्केटिङ बोय भनेको छ तल तपाईँको 20,000 हुने भयो तपाईँको यही फिल्डमा रड सिमेन्ट अथवा चाहिँ तपाईँको यता रङ्गोमा हार्डवेयरमा काम गरेको अनुभवी हुनु पऱ्यो तपाईँको बिहानको 8 बजेर साँझको 6 बजीसम्म 6:30 बजीसम्म तपाईँको काम हुन्छ र शनिबार तपाईँ 12 बजीसम्म कार्यालयमा आउनुपर्ने हुन्छ कम्पनी अफिसमा आउनुपर्ने हुन्छ त्यसपछि तपाईँको बिदा हुन्छ है अब त्यो आसपासमा आउन जानु सम्भव भएको पुरुष र पहिला यही फिल्डमा काम गर्नुभएको पुरुष हुनुहुन्छ नि तपाईँले कामको लागि सम्पर्क गर्न सक्नुहुन्छ अर्को भद्रकालीमा बिजुली पसलको हाउस वायरिङ गर्ने इलेक्ट्रिसियन बोय चाहिएको छ तलब तपाईँको 10,000 12,000 15,000 20,000 तपाईँको अनुभव अनुसारको तलब हुन्छ खाने बस्ने भए खाना बस्न पनि व्यवस्था हुन्छ 8 to 6 तपाईँले काम गर्ने शनिबार बिदा र अनुभव पर्दैन यसमा चाहिँ तपाईँको कम्तीमा 3 वर्षको कन्ट्र्याक्ट साइन गरेर कन्ट्र्याक्ट गरेर चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ तपाईँले यही फिल्डमा काम गरौँ नेपालमा केही काम गर्नु भन्ने सोचमा हुनुहुन्छ भर्खरको 18 वर्षको पुरुष हुनुहुन्छ भने चाहिँ 2-3 वर्षमा तपाईँ चाहिँ निखारिएर आफ्नो काममा चाहिँ पोख्त हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ अथवा त्योभन्दा बढीको पुरुषले पनि जस यहीँ काम गर्ने सोचमा हुनुहुन्छ नि त्यस्तो पुरुषले सम्पर्क गर्नु होला यो 2-3 महिना 4-5 महिनाको लागि चाहिँ काम होइन त्यस्तो गर्ने पुरुष हुनुहुन्छ भने तपाईँले यसको लागि मात्रै सम्पर्क गर्न सक्नुहुन्छ है अर्को मालेपाटनमा घरको काम गर्नको लागि चाहिँ महिला आवश्यकता रहेको छ यता 12 स्कुल साइडतिरको लागि चाहिएको होइन बिहान तपाईँको 7 बजे आउनु पऱ्यो खानासाना बनाउने खाना बनाएर काम सकेर घर जानु पाउनुभयो दिउँसो खाजा बनाउन आउने फेरि साँझको 8 बजे खाना बनाउन आउने त्यस्तो तरिकाले काम गर्छु भने नि पाउनुभयो त्यहीँ बसेर काम गर्छु भने नि पाउनुभयो होइन बस्नेको व्यवस्था चाहिँ हुँदैन खाना चाहिँ हुने भयो होइन तपाईँको तलब अहिले सुरुमा 10,000 हुन्छ पछि काम गर्दै चाहिँ तलब बढ्छ 10 to 15 जनालाई खानाहरू बनाउनु पर्ने हुन्छ होइन त्यो आसपासमा हुनुहुन्छ तपाईँ काम गरेर घर जाने आउने गर्न सक्नुहुन्छ पोसिबल भएको महिला हुनुहुन्छ यो कामको लागि तपाईँले तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ फेरि अर्को रानीपमा घरको काम गर्नको लागि महिला चाहिएको छ तपाईँको बिहानको लागि चाहिएको 7 बजेबाट 9:30 बजेसम्म तपाईँको तलब 6,000 हुन्छ रानीपमा यता तुलसी घाट साइडतिरको लागि चाहिएको त्यो आसपासमा महिला हुनुहुन्छ तपाईँको आफ्नो त दिदी बहिनीहरू आन्टीहरू कोही हुनुहुन्छ भने तपाईँले यो कामको लागि चाहिँ काम गराउन अप्लाई गराउन सक्नुहुन्छ भयो है
अनि रानीपावामा चाहिँ कस्मेटिक पसलले मार्केटिङ गर्नको मार्केटिङ गर्ल चाहिएको छ, 10 टु 6 तपाईँको हो काम गर्ने, तल तपाईँको 20,000 प्लसको प्याकेज हुन्छ होइन, तपाईँको अनुभव चाहिँ सहकारी बाहेक अन्य कुनै कम्पनीमा काम गरेर रुट अनुसार काम गरेको अनुभव भएको महिला हुनुहुन्छ नि, यो कामको लागि तपाईँले अप्लाई गर्न सक्नुभयो र शनिबार बिदा हुन्छ। अब तपाईँ कस्मेटिक आइटमको सामानहरू सेल्स गर्न मार्केट गर्न जान सक्नुहुन्छ भने तपाईँले यसको लागि अप्लाई गर्न सक्नुभयो है। अर्को छ चिपडुङ्गामा सुनचाँदी पसलको लागि चाहिँ सहयोगी महिला चाहिएको छ, तपाईँको काम भनेको बिहान आयो पसलमा झाडु पोछाहरू गऱ्यो सरसफाइ गऱ्यो अनि त्यसपछि चाहिँ दिउँसो सेल्सहरूतिर मान्छेहरूलाई बोलाउने मान्छेहरूलाई सामानहरू देखाउने त्यस्तो गर्ने मान्छे चाहिएको महिला चाहिएको, तपाईँको योग्यता खासै धेरै त चाहिएन तर काम गर्न सक्ने इमान्दारी भएको लामोसम्म काम गर्न सक्ने महिला चाहियो होइन, तपाईँको 22-30 वर्षको महिला अनि उमेर चाहिँ तपाईँको त्यही भइहाल्यो, समय तपाईँको बिहानको 8:30 बजे साँझको 6:30 बजेसम्म हुन्छ, तलब तपाईँको 12,000 प्लस खाजा हुन्छ, त्यस्तो कोही महिला हुन्छ त्यो आसपासमा जान आउन सम्भव भएको महिला हुनुहुन्छ भने यो कामको लागि तपाईँले सम्पर्क गर्न सक्नुभयो है। अर्को बगरमा थेरापी सेन्टरको लागि चाहिँ थेरापीको लागि हेल्प गर्ने महिला चाहिएको, तपाईँको बिहानको 7:30 बजेर साँझको 5 बजेसम्म खाना खाजा त्यही नै हुन्छ, तल तपाईँको 8,000 सुरु हुन्छ, बेसिक स्यालेरी 8,000 हुन्छ, त्योभन्दा बढी चाहिँ कमिसनहरू बोनसहरू तपाईँले 20-25 हजार महिनामा मजाले कमाउन सक्नुहुन्छ भन्नुभएको छ त्यहाँको सरले चाहिँ होइन। अनुभव पर्दैन 25-35 वर्षको महिला हुनुहुन्छ होइन, यङ इनर्जेटिक अब काम गर्ने उत्सुक भएको महिला हुनुहुन्छ भने तपाईँले चाहिँ समय दिन सक्ने महिला हुनुहुन्छ नि, कामको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को बगरमा क्याफेको लागि बारिस्टा गर्ल चाहिएको छ, तपाईँले ट्रेनिङ लिएको भए पनि हुनेछ, समय र तलब तपाईँको आफै सहमतिमा तपाईँलाई तपाईँको 9,000 सुरु हुन्छ, तपाईँको कम्तीमा 10,000 चाहिँ 10 घन्टा चाहिँ दिनमा काम गर्नुपर्ने हुन्छ, बिहानको 7 बजेबाट साँझको 8 बजेसम्म खुल्छ, त्यसमा तपाईँले 10 घन्टा काम गर्नुपर्ने भयो। अब तपाईँ एउटा बिदा पनि हुन्छ होइन, त्यो आसपासमा हुनुहुन्छ महिला बारिस्टा ट्रेनिङ लिएर बस्नुभएको महिला हुनुहुन्छ, अब क्याफेमा काम गर्न चाहनुहुन्छ, बारिस्टा प्लस वेटर तपाईँले काम गर्नुपर्ने हुन्छ, बारिस्टा मात्रै हेर्छु भनेर चाहिँ भएन होइन, अलराउन्डर टाइपको काम गर्नुपर्ने हुन्छ, त्यो टाइपको काम गर्न चाहनुहुन्छ बगरतिर साइडतिर हुनुहुन्छ भने तपाईँले यसको लागि सम्पर्क गर्नुहोला। अर्को कतार एयरवेजको लागि चाहिँ 770 महिला पुरुष कामदारको माग 53,000 77,000 स्यालेरी भनेको छ, यस सम्बन्धीको छुट्टै भिडियो छ, तपाईँले हाम्रो च्यानलमा गएर प्रवेश गरेर हेर्न सक्नुहुन्छ, यसमा फ्री भिजा फ्री टिकट खाना बस्न फ्री भएको एकदमै राम्रो सेवा सुविधा भएको भ्याकेन्सी छ होइन, तपाईँ चाहिँ आजै नै तुरन्तै तपाईँ भिडियो हेरेर तपाईँको आफन्तहरू तपाईँ आफै स्वयं नै पनि विदेश जाने सोचमा हुनुहुन्छ होइन, अब राम्रो स्यालेरी ठाउँमा अनुभवहरू छ विभिन्न विधा साटियो कि कतिवटा विधामा चाहिँ मान्छेहरू माग गरेको छ होइन, त्यही भएर चाहिँ तपाईँहरू बाहिर जान चाहनुहुन्छ नि तपाईँले यसको लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले गएर भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। जबिन मेजेस्टिक लेक फ्रन्ट होटल एन्ड स्विट्स भनेको छ, यसको नि तपाईँको चाहिँ विभिन्न पोस्टको लागि क्यासियर रिसेप्सन वेटर एफएनबी म्यानेजर रुम एटेन्डेन्ट सुपरभाइजर हाउसकिपिङ बेल बोय ट्राभल डेस्क अफिसर सुपरभाइजर फ्रन्ट अफिस सेल्स एन्ड मार्केटिङ म्यानेजर अकाउन्ट म्यानेजर यो सम्पूर्ण भिडियोको सहितको यो सम्पूर्ण जानकारी सहित एउटा यसको पनि छुट्टै भिडियो छ च्यानलमा, तपाईँले त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँ यसको लागि चाहिँ हाम्रो कार्यालयमा आइरहनु पर्दैन, तपाईँ त्यसकोमै डिटेल छ, तपाईँले त्यही मार्फत चाहिँ तपाईँहरू सम्पर्क गरेर कार्यालयमा जान सक्नुहुन्छ है यसको लागि चाहिँ पनि। अर्को रहेको छ काउ खोलामा चाहिँ रेस्टुरेन्टको लागि चाहिँ मोमो मेकर बोय चाहिएको छ, तपाईँको 11 बजेर 6 बजेसम्म काम गर्ने हो, तलब तपाईँको 12,000 हुन्छ, शनिबार बिदा हुन्छ, आउने मोमोहरूको लागि किमाहरू रेडी बनाउने प्याजहरू काट्ने रेडी गर्ने अनि मोमोहरू चाहिँ चिकन मोमो र भेज मोमो अनि बफ मोमो बनाउन सक्ने त्यस्तो पुरुष हुनुहुन्छ भने तपाईँले यसको लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ, सेवासेवा पनि राम्रै नै छ जस्तो लाग्छ है, 11 बजेर 6 बजेसम्म मात्र काम गर्ने 12,000 स्यालेरी छ, त्यस्तो कोही पुरुष हुन्छ त्यो आसपासमा जान आउन सम्भव भएको पुरुष हुन्छ भने तपाईँले यसको लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को मालेपाटनमा रेस्टुरेन्टको लागि चाहिँ बारिस्टा गर्ल नै चाहिएको छ, ट्रेनिङ लिएको भए पनि हुनेछ, तपाईँको तलब र समय आफै सहमतिमा हो होइन, अब तपाईँ एउटा बिदा हुन्छ, समय तपाईँले मिनिमम 10 घन्टा ड्युटी गर्नु नै पर्ने हुन्छ, बिहानको 7 बजेर साँझको 8 बजेसम्म, त्यसपछि तपाईँको अब मिलेर ऊ गरेर काम गर्ने हो होइन, तलब तपाईँको त्यो 8-10 हजारको स्यालेरी प्याकेजहरू हुन्छ होइन, त्यस्तो महिला हुनुहुन्छ कोही त्यो आसपासमा जान आउन सम्भव भएको महिला हुनुहुन्छ नि, तपाईँले यसको लागि सम्पर्क गर्न सक्नुभयो। अर्को पुरानो एयरपोर्टमा कार वास सेन्टरको लागि चाहिँ धोएको कारलाई तालोले पुज्ने सरसफाइ गरिदिने महिलाहरू चाहिएको छ होइन, तलब तपाईँको यसमा आफै सहमतिमा हुने भयो सरी 10,000 स्यालेरी हुन्छ, खाना खाजा त्यही नै हुन्छ, अनुभव पर्दैन, समय तपाईँको बिहानको 7 बजे साँझको 7 बजेसम्म हुन्छ र तपाईँलाई बिदाको कुरामा चाहिँ आफूलाई इमर्जेन्सी बिदा चाहियो भने त्यहाँ मिलाएर काम गरेर सोधेर गरेर बिदा लिन पाउनुहुन्छ, बिदा भनेर यही दिन बिदा बस्ने भन्ने चाहिँ छैन, त्यस्तो हुनुहुन्छ भने तपाईँले काम गर्न सक्नुहुन्छ, सम्भव छ तपाईँलाई समयको लागि अब बिहान 7 बजेर साँझको 7 बजेसम्म समय दिन सक्नुहुन्छ भने चाहिँ तपाईँले मजाले अप्लाई गर्न सक्नुभयो यसको लागि है। रत्नचोकमा रेस्टुरेन्टको लागि चाहिँ कुक आवश्यकता भनेको छ, तलब तपाईँको 15,000 खाना बस्नु फ्री हुनुभयो, मोमो चाउमिनहरू अनि सेकुवाहरू अनि सुक्रीहरू राम्रोसँग बनाउन जानुभएको पुरुष हुनुहुन्छ नि, तपाईँले यसको लागि सम्पर्क गर्न सक्नुभयो है। अर्को इन्टरनेट कम्पनीको मार्केटिङ अफिसर बोय चाहिएको छ, निरोडमा रहेको इन्टरनेट कम्पनीको लागि चाहिँ तपाईँको 10-6 काम गर्ने, तपाईँको तलब चाहिँ 20,000 प्लस हुन्छ, शनिबार बिदा हुन्छ, साधन लाइसेन्स आफ्नै हुनु पऱ्यो, पेट्रोलहरू रिचार्जहरू तपाईँले पाउनुहुन्छ, शनिबार बिदा, अनुभव 1 वर्ष, कुनै पनि फिल्डमा 1 वर्ष मार्केटिङ गरेको अनुभव भएको पुरुष हुनु पऱ्यो, त्यस्तो हुनुहुन्छ होइन, अब इन्टरनेटमै गरेको छ भने एकदमै उपयुक्त, यदि इन्टरनेटमा छैन अन्य फिल्डमा गर्नुभएको मार्केटिङ गर्नुभएको राम्रो लोकेसनहरू थाहा छ भने त्यस्तो पुरुषले यसको लागि सम्पर्क गर्न सक्नुभयो। अर्को पुम्दीकोरमा रहेको रेस्टुरेन्टलाई कुक आवश्यकता रहेको छ, तल तपाईँको 18,000 खाना खाजा हुनुभयो, अनुभव
सम्भव एक वर्ष तपाईँलाई तलबाट जाने आउने हो भने तलबाट जाने आउने व्यवस्था पनि हुन्छ, समय तपाईँको 7 बजेर 7 बजेसम्म, त्योभन्दा बढी भयो भने तपाईँको ओटी हुन्छ, महिनामा 2टा बिदा हुन्छ होइन, तपाईँलाई पुम्बी कोर्टमै बस्नुहुन्छ भने त्यहीँ बस्ने व्यवस्था पनि हुन्छ, तर तपाईँको सियरीमा बस्नुपर्ने हुन्छ होइन, पेमेन्ट आफैले नै गरेर अन्य साथीहरूसँग मिलेर, अथवा तलबाट जाने आउने भने त्यस्तो जाने आउने व्यवस्था पनि हुन्छ, तपाईँ अथवा तपाईँ लगायत आफ्नो आफन्तीहरू हुनुहुन्छ भने यो कामको लागि तपाईँले भनिदिन सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै भयो, तपाईँहरूलाई कस्तो लाग्यो होइन, भिडियोहरू तपाईँलाई मिल्ने आयो कि होइन, मिल्ने आएछ भने ठिक छ, तपाईँले सम्पर्क कार्यालयमा सम्पर्क गर्न आउन सक्नुहुन्छ, यदि मिल्ने आएन भने आज तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, भोलि फेरि नयाँ भ्याकेन्सी अपडेट गरेर आउँछौँ, अनि मिल्न सक्ला तपाईँलाई, त्यही भएर चाहिँ अब आजको लागि चाहिँ यति नै भयो, हस् धन्यवाद।